मेडिकल शिक्षाप्रति विद्यार्थीको आकर्षण बढ्दो छ, तर नेपालमा पढाइका लागि पर्याप्त कोटा नहुँदा स्वदेशमै पढ्ने चाहना हुँदाहुँदै पनि विद्यार्थी मेडिकल शिक्षाका लागि भारत, बङ्गलादेश, चीन, अमेरिका लगायत तेस्रो मुलुक जान बाध्य छन्, जसका कारण मेडिकल अध्ययनको नाममा वर्षेनी अरबौँ रुपियाँ विदेशी नै गरेको छ। नर्स, स्टाफ नर्स, चिकित्सक, ल्याब लगायत मेडिकल अध्ययनप्रति विद्यार्थीको चासो र आकर्षण बढिरहँदा यस क्षेत्रमा लगानी गर्ने लगानीकर्ता पनि बढिरहेका छन्। तर मेडिकल कलेजले मनपरी रकम असुल्ने प्रविधि रोक्न नयाँ कलेजलाई सम्बन्धन दिन नहुने आवाज उठिरहेको छ भने नयाँ मेडिकल नखोल्दा अस्पतालमा स्वास्थ्य कर्मीको अभाव र अरबौँ रकम विदेशिएको भन्दै सम्बन्धन दिनुपर्ने माग पनि चर्को रूपमा उठेको छ। नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन हुने नहुने विषयमा बहस लम्बिँदै जाँदा तथा तोकेको मापदण्ड पूरा गरेका कलेजलाई सम्बन्धन नदिँदा त्यसको प्रत्यक्ष असर स्वास्थ्य क्षेत्रमा देखिएको छ। धेरै दुःखद विषय हो यो। प्रदेशमा मात्र कुनै पनि शिक्षण संस्थानहरू आजसम्मको दिनमा नहुनु र यसको पछाडि धेरै कारणहरू छन्। के कारणहरू भनेदेखि अब व्यक्ति विशेष हो, त्यसपछि अब पोलिटिकल चेन्जहरू भइराख्ने भन्दाखेरि प्रत्येक मान्छेहरूको चाहिँ त्यो निकायहरूको अनस्टेबल डिसिजन छ। चौथर्फे आलोचनापछि सरकारले मेडिकल कलेजका लागि राष्ट्रिय चिकित्सा तथा स्वास्थ्य शिक्षा नीति बनाएको छ। सो नीति अन्तर्गत सरकारले सम्बन्धनका लागि कलेजले कम्तीमा 300 सयासहितको पूर्वाधार पनि निर्माण गर्नुपर्ने उल्लेख छ। 2075 सालमा काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेजको सम्बन्धन नदिने र एक विश्वविद्यालयले 5 वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन उपलब्ध नगराउने सहित अभियन्ता डाक्टर गोविन्द केसीसँग भएको थियो। त्यही सहमतिमा टेकेर चिकित्सा शिक्षा आयोगले आशय पत्र प्राप्त मेडिकल कलेजलाई समेत सम्बन्धन नदिँदा छापाको वीरतामोडमा अरबौंको लगानी गरेको बिएनसी मेडिकल कलेज प्रभावित बनेको थियो। तर लामो समयको कानूनी लडाईपछि गत साता सर्वोच्च अदालतले उक्त कलेजलाई सम्बन्धन दिन आदेश दियो। अदालती आदेशपछि एक दशकदेखि सम्बन्धन नपाएको कारण अरबौं खर्चेर भौतिक संरचना बनाएको बिएनसी मेडिकल कलेजलाई राहत मिलेको छ। चिकित्सा शिक्षा आयोगले पनि सरकारी मापदण्डभित्र रहेर बनाएका मेडिकल कलेज सञ्चालन गर्न पाउने स्पष्ट पारेको छ। त्यो मापदण्डको जुन कुरो छ नि, तर त्यहाँ 300 बेडको मिनिमम अस्पताल छ, त्यो चाहियो, सञ्चालनमा आउनु पर्यो, त्यसपछि जनशक्ति चाहियो, त्यसपछि उपकरण चाहियो। त्यो मापदण्ड पुरा भएपछि त पाइहाल्छ नि। मापदण्ड पुरा गरेर भए पनि नपाएको अवस्था त छैन नि त, बाटो त बन्द भएको छैन, मापदण्ड पुरा गर्न सक्नु पर्यो। अहिले देशभरका सरकारी अस्पतालमा स्वास्थ्य कर्मीको चरम अभाव छ, जसका कारण बिरामीले सहज रूपमा उपचार सेवा पाउन सकेका छैनन्। स्वास्थ्य मन्त्रालयको आकलन अनुसार देशभरका अस्पतालका लागि 92,000 चिकित्सकको आवश्यक रहेको बताएको छ, तर सरकारले दरबन्दी खोल्नतर्फ ध्यान दिएको छैन। आकलन अनुसार लगभग 92,000 स्वास्थ्य कर्मी हामीलाई आवश्यक पर्छ, किनभने हामीले प्रत्येकभन्दा वडामा चाहिँ स्वास्थ्य संस्था खोलेका छौँ, प्रत्येक पालिकामा चाहिँ भन्नाले आधारभूत अस्पताल खोलेका छौँ, प्रदेशले पनि प्रत्येक जिल्लामा चाहिँ भन्नाले चाहिँ प्रादेशिक अस्पताल र अरू थप अस्पताल छन्। यी सबैलाई बाट सेवा प्रदान गर्न त घर मात्रै भएर त भएन, त्यो घरमा बसेर सेवा दिने मान्छे त चाहियो नि। हो, त्यस कारणले गर्दा जनशक्तिको जरुरत छ र त्यही अनुसार चाहिँ हामीले कमसेकम 92,000 पुर्याउनलाई बरु 2 वर्ष लिनुहोस्, 3 वर्ष लिनुहोस्, तर केही न केही सुरुवात त गरिदिनुहोस् न। मल्टिइयरकै रूपमा भए पनि हामी चाहिँ 3 वर्षभित्र वा 5 वर्षभित्र तपाईँहरूले मागेको जनशक्ति, जुन संविधानमा मौलिक हकको रूपमा लेखेको चाहिँ स्वास्थ्यलाई जनतासम्म पुर्याउनलाई चाहिँ हामी चाहिँ कटिबद्ध छौँ भन्ने किसिमले भए पनि प्रतिबद्धता दिएर केही सुरुवात गरिदिनुहोस् भनेर भनिरहेका छौँ। बिएनसी मेडिकल कलेज, पूर्वाञ्चल क्यान्सर अस्पताल, काठमाडौँको मनमोहन मेडिकल कलेज लगायतमा नेपालका विभिन्न ब्याङ्कले 5,57,00,000,00,000 भन्दा बढी लगानी गरेका छन्। ब्याङ्कको 70% र 30% सो पुँजी लगानीमा मेडिकल कलेज स्थापना गर्न पाउने प्रावधान रहेको छ। मेडिकल कलेजमा मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतले अरबौँ रुपियाँ लगानी गरेका छन्। सञ्चालकको सम्पूर्ण मापदण्ड र पूर्वाधार समेत तयार गरे पनि वर्षौँदेखि सम्बन्धन नपाउँदा लगानीकर्ता मर्कामा परेका हुन्। सर्वोच्च अदालतले व्यवसायीको कानूनसम्मत माग सम्बन्धन गरेपछि आशय पत्र पाएर भौतिक पूर्वाधार र संरचना तयार पारेका मेडिकल कलेजलाई सञ्चालनको बाटो खुलेको छ भने अस्पतालमा रहेको स्वास्थ्य कर्मीको अभाव र मेडिकल शिक्षाका लागि विदेश जानुपर्ने बाध्यता कम हुने देखिएको छ। धनगढीबाट सहकर्मी शिवराज भट्टको सहयोगमा क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।